दादा म नौना र लुगा धुने इनारमा जान लागे हुन्छु कि धोएर ल्याइदिन्छु नि किन र तपाईको बुढी पहिला गइहाले त्यही भएर ललिता एउटा पाटो टिसा धोएर ल्याइदेऊ त ल ल म धोएर ल्याएर यही सुकाइदिन्छु नि हुन्छ नि साबुन दिनु पर्छ कि पर्दैन दादा छ मसँग ठिकै छ एक जोड धोइदियो भने पनि हप्ता दिनसम्मलाई पुग्छ आहा कस्तो राम्रो शरीर उजेली भन्दा त यही राम्रो छ अब यसकै फोटो हेरेर भन्नु पर्ने म गएँ म त सधैँ त मभन्दा छिटै आउँथ्यो आज चाहिँ किन ढिला गरेको किन हुनु आउँदा आउँदा तिम्रो सानीमालाई भेट भयो अनि तिमीलाई आजैबाट मेरो घरमा लैजाँदा हुन्छ भन्नुभयो के साले फटा मेरो सानी आमा माइत गएको 3 दिन भइसक्यो तैँले कसरी भेटिस् मसँग झुटो बोल्छस् तेरो त अझै सानी आमा त नहुन पो लागिरहेछ नि होइन त त्यहीसँग जा त्यही सपनाले नहुन लगाएको फोटो हिजो तँलाई ढिला भएर रहेछ होइन त त्यही केटीसँग जा उजेली प्लिज एकचोटिलाई माफी गरिदेऊ न तँलाई त माफी होइन लाती हान्नुपर्छ लाती हान्यो नि मेरै खुट्टालाई पाप लाग्छ त कुकुर होस् त हड्डी उत्यो त्यो कबड्डी उता जाऊ प्लिज उजेली मलाई छोडि नजाऊ न तिमीलाई पाप लाग्छ
लक्ष्मी तिमी खाना बनाएर राख, म एकछिन गाउँ डुलेर आउँछु नि। हुन्न हुन्छ नि, बरु तरकारी चाहिँ के पकाउने हो? भटमास मिसाएर गुन्द्रुक पकाउ न। हाम्रो जोडी जस्तै भटमास र गुन्द्रुकको पनि जोडी मिल्छ क्या। मैले श्रीमान चाहिँ साँच्चीकै माया गर्ने पाएछु। त्यो सुकुलगुण्डासँग 4 वर्ष बस्दा कम्ता कष्ट भएन मलाई। हेलो हेलो भाउजू, तपाईँ कहाँ हो? के भयो? मेरो घरमा आउनु न अहिले। ए ल ल ल ल, म आइहालेँ। हेलो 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 बाबा, हजुर कहाँ हो? घरमा आउनु न। अहिले के भयो? छिटो घरमा आउनुहोस् न। ए ल ल, म आइहाल्छु। भले कता हिँडेको? कता हिँड्नु नि, ससुराली नि। ससुराली बिहे नगरे ससुराली हुन्छ तेरो? सपना देखेको होला नि त्यो तोरी त राम्रै रहेछ ल। एउटा बजीले बिहे गर्नु सक्दैन ल, कस्तो होला। उता सुकुलगुण्डाले पहिला गएको बुढीलाई बलात्कार गरेर भाग्यो का खटमजुला छुयाउ छुयाउ का। अनि के मैले पनि जबरजस्ती गर्नु त? सक्छस् भने गरे हुन्छ। जबरजस्ती केही गर्नुहुन्न तोरी। यस्ता तोरीले बिहे गरे नै टिक्दैन। तिमीहरूले मलाई हेप्यौ, म पनि अब उजेलीको घरमा गएर जबरजस्ती गर्छु। के जबरजस्ती गर्छौ? फोटो त खिच्छ होला नि तोरीले। हेर फकाइ फुलाइ गरे गर, जबरजस्ती नगर। जेले उनी जुलगा छुया हो मखुला। त्यो लक्ष्मीलाई हामी अब ब्लड कार्डी सुकुलगुण्डलाई मावनी पनि जान्छ कि? म पहिले नै उजेलीलाई फकाएर लिएर आउँछु। ज्ञान त बलि पार्नु पर्यो नि। मेरो छोरीलाई जसले आँखा लाउँछ त्यसको खुट्टा काटिदिनु पर्यो। म एकछिन लक्ष्मीलाई भेटेर आउँछु नि त। कसले हो बलात्कार गर्यो रे? कसले गर्यो होला त? म पनि जान्छु नि है। तरुनी भएको छोरीलाई एक्लै छोड्ने होइन, तिमी घरमै बस। तिमी पनि जथाभावी हिँड्ने होइन। बा मैले बडीगार्ड राखिदिनु नि त। केटा मान्छे राख्नु भएन खै, मैले के गर्नु गर्नु। छोरी तिमी घरै बसिराख है, म गाउँतिर गएर आउँछु है। छिटै आउनु है बा। ल ल। ए सानीमा सासु, उजेली खोइ भित्रै छ किन? म माया गर्छु नि त। माया मात्र गरेर हुन्छ? तोरी भगाएर लैजा, सकेसम्म छिटै लैजा। उजेली तिम्रो बाउ र सानी आमाले बल्ल तल्ल घर छुमोडे भएर
म आको। अनि ढोका चाहिँ किन लगाएको त? कोही आउँछ कि भनेर नि उजेली। तेरो दाउ के हो भन् त? मेरो दाउ त्यही त हो नि उजेली। हो र बालु, घिउ खान त पहिला दुध दुनु पर्छ, अनि तताउनु पर्छ, अनि ठिकीमा जमाउनु पर्छ, अनि मुही पार्नु पर्छ, अनि बल्ल नौनी र घिउ खान्छन्, बुझिस्? मैले त केही पनि बुझिन उजेली। मलाई यो संसारमा तिमीलाई मात्रै हेर्नु छ। मेरो आँखामा, मनमा, मुटुमा, दिलमा, दिमागमा तिमी मात्र छौ के? मलाई तिम्रो माया भन्दा अरू बुझ्नु पनि छैन, सम्झिनु नि छैन, बुझ्यौ? ल ल, तिमीहरूले गइहाल, अहिले मेरो सानी आमा भयो भने मलाई घरबाट निकाल्छ। निकाले म लगिहाल्छु नि। न त तिम्रो काम छ, न त मेरो काम छ, कसरी जानु पहिला? ल ल, जाऊ अहिले, पछि कुरा गरौँ ल। मलाई त केटा मान्छेहरू चाहिँ कसै पनि विश्वास नगर्नु। धन्न यो तरी गयो। सबैलाई किन भागेको तिमी? म बाघ हो र। मलाई त डर लागेर भागेको नि। किन डराएको? बलात्कार हुन्छ कि भनेर नि। तिमीले मलाई बलात्कार गरे गर, म त सक्दिनँ नि। लखेटेपछि गर्न सक्दिनँ भनेर हुन्छ? कुरुक गर। सक्दिनँ म त। यदि मैले भनेको मानिनस् भने यही अनपिसले छोपेर, दुईटा तिग्राले च्यापेर, तेरो मुखमा भुत्ला दलेर, तँलाई सास फेर्न नदिकन मारिन भने मेरो नाम सपना होइन। सपना होइन, मैले सपना पो भन्नु थालेको त। लक्ष्मी, प्यारी, कसले यस्तो पाप काम गर्यो? कोही लुगा हेर्दा त्यो मेरो पहिलाको बुढा सुकुलगुन्डाको जस्तै थियो, मान्छे चाहिँ मैले चिनिन। त्यो सुकुलगुन्डा मान्छे ठिक छैन कि, मलाई त घुरेर हेर्थ्यो, त्यसकै डरले छिटो छिटो लाउरे बासँग बिहे गरिहालेको। सुकुले, त अब मरिस, त्यसलाई म घिसारेर यही घरमा ल्याएर मन्दिरमा बोका पूजा गरे जस्तो गर्छु। ल ल लक्ष्मी, धेरै नरौ, त्यो बलात्कारीलाई कडा भन्दा कडा सजाय दिनुपर्छ। अहिले म गएँ, त्यो गदालाई गाउँलेहरू सब उठाएर समातेर लिएर आउँछु। ए भगवान्, मै माथि मात्रै किन यस्तो अन्याय गर्यो? साथीहरू, मलाई बचाऊ, मलाई बचाऊ। तँलाई कसले के गर्यो? बाघले लखाट्यो क्या हो? कि तँलाई भालुले लखाट्यो हो? बाघ भालु होइन, सपनाले। दिउँसो सपना देखे क्या हो? तँलाई सपनाले देखे क्या हो? मलाई धन्नै सपनाले समातेर बलात्कार गरी। कहाँ छ सपना? खिर चाहियो तँलाई? मलाई बलात्कार गरेर भाग्य खुल्थ्यो? कसैले कसैलाई नि बलात्कार गर्नुहुन्न, जसले गर्छ त्यो मर्छ। सपना, तिमीले कहिले रुख चढेको छौ? छु, किन नचढ्नु? अनि तिमीले के चढेको छौ त? मैले त बस, साइकल, डाँडो, घोडा, यस्तै यस्तै।
तिमी कत्तिको चढ्न जानेको रहेछौ त म चेक गर्छु है त कसरी नि ल त अब तिमीले के गर्न जानेको छ गर बलात्कार गरेको नि अरू के हुनु हो नि बुढी तिमी आएर मात्रै बचेको यसले मलाई झन्डै बलात्कार गरेर मारिन साँचो कुरा के हो भन् नत्र मर्छेस महिलाले बलात्कार गर्ने सम्भावना छ र त्यो त छैन नि अनि छ नि किन नहुने हो झन्नै फसाए बुढाले रश्मि बाहिर निक्ल त मैले बलात्कारी समातेर ल्याएको छु यसलाई त नारी पनि हुन्छ का उसलाई त पुलिसमा जिम्मा लगाइदिनु भयो होइन यसलाई के को जिम्मा मारै फाल्दै पनि हुन्छ यसलाई साला सुकुल गुन्डा दादा छोरेको बुढीलाई किन बलात्कार गरेको सुकुल गुन्डाको नि के छ कुरा सुनौ न यस्तो बलात्कारीको के कुरा सुन्नु र फाँसी दिँदा त एकचोटि अन्तिम इच्छा के छन् र सोध्छन् सुकुल गुन्डाले एकचोटि सोधि हेरौँ न त उसको अन्तिम इच्छा के छ भन पापी तेरो भनाइ के छ बलात्कार गरेको होइन भन्दाखेरि पनि तिमीहरू मलाई विश्वासै गर्दैनौ विश्वास नहुने कुरा म किन गर्नु तिमीहरूकै घरमा तिमीहरूकै हातबाट मर्न पनि मलाई डर छैन बलात्कारी सुकुल गुन्डा होइन बलात्कारी यो सुकुल गुन्डाको लुगा धोएको सुकाएको ठाउँमा चोरेर यसले लाएर गएर यो घाडीमा गएर लुकेको रहेछ मैले समातेर ल्याएको यो हो बलात्कारी अब यसलाई कारवाही गर्नुपर्छ यसलाई हामीले कारवाही होइन यसलाई पुलिसलाई जिम्मा दियो हो यसलाई कानुनले कारवाही गर्छ पेट्रोल सकिएको यसलाई पुलिसको जिम्मा लगाउनु पर्छ दादा हामीलाई माफ गर्नुहोस् हामीबाट ठुलो गल्ती भयो मेरो भुकू बुढा हामी तपाईँको लागि माफीको लायक पनि छैनौँ तैपनि हामी तपाईँलाई माफ माग्दैछौँ एकचोटिलाई माफ गरिदिनुहोस् है तिमीहरूको खुसीको लागि म जे गर्न पनि तयार छु को मान्छे दोषी हो को मान्छे निर्दोष हो त्यसको पत्ता लगाउने काम भनेको पुलिसको हो पुलिसलाई सबैजनाले सहयोग गरे हत्यारा बलात्कारी सजिलै पक्राउ गर्न सके